We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. जाडो महिना लागिसक्यो, सबैजनाले लिप केयर लगाउनु आफ्नो ओठमा. तपाईँहरू सबैजनालाई स्वागत छ रोस्ट एन्ड ऱ्यापको नयाँ एपिसोडमा. आजको यो एपिसोडमा अन माई राइट, जसको कमेडी सुनेर सबैजनाको दिमाग हुन्छ तिरिमिरी, लेट्स वेलकम भेरी ट्यालेन्टेड नारिया गिरी. एन्ड अन माई लेफ्ट, जसले नेपग्याजम भोजनालयमा बेच्छ मटन भुजा, फिस भुजा, चिकन भुजा र तिन पाने, अल द वे फ्रम चितवन, लेट्स वेलकम सीता नेउ पाने. को जाने सुरुमा? जेठी बाठी अगाडि जान्छन् ल. दिदी सुरुमा जानुहुन्छ, दिदी अपोजिट जाने. ल ल, होइन म त न्यु कमर हो, होइन म त न्यु कमर हो. तैँले त छसले पुरै मार्केट खाएको, त पनि स्ट्यान्ड अप कमेडियन रे. त मैले त अघि भर्खर थाहा पाएको. कन्टेन्टको नाममा सधैँ भाषण मात्र छाड्छ, त कमेडियनको नेता दुनियाँलाई किन झुकाएको? ओ मिस स्ट्यान्ड अप कमेडियन, तेरो स्ट्यान्ड अप चाहिँ देखे, कमेडी चाहिँ कता लुकाएको? हेर दिदी, तेरो जस्तो एटिट्युड त हुन्छ मैले खाएको भातको सीता सीतामा. के हो, भिडियो नआएको एक महिना भयो त, जोक्स दियो क्या गुगलको भितामा. तँ स्ट्यान्डअपमा आएको 4-5 महिना भयो, होइन तँ स्ट्यान्डअपमा आएको 4-5 महिना भयो, खुब जमाइरहेको छस् रोप छोप. बरु म ब्याक आएपछि त कता लुक्न जाने हो त्यो सोच. यो ऱ्याप ब्याटल सिधै कता रुन जाने हो, कुना काच्चा खोज. अघि यसले मलाई चिनेन भने होइन, अस्ति त बहिनी तिमी त मेरो इन्सपिरेसन हो, तिमीलाई देखेर म यो फिल्ममा आएको भने आज आएर चिनेनस् भन्छ धत्तीको बोझ. ए सानी नानी, ब्याटल गर्न आयो त जानी नजानी, तेरो एटिट्युड दुई दिनको कहानी, मेरो एटिट्युड बचे दे खानदानी. बाहिर बाहिर त दिदीले क्या पोइन्टको कुरा गर्छ यार भन्दै हिँड्छ, होइन. सुन, दिदीले मास्टर्स पढ्या हो, आफूले राम्रो अनि अरूलाई धरतीको बोझ देख्ने, तेरो दिमाग साँच्चै सड्या हो. तेरो वेट कति रे? 56 56 होइन बहिनी, 52 भन्, 4 किलो त तैँले मेकअप गरेर बढ्या हो. जे भन्न मन छ भन् त, तँ जस्तोलाई त म यत्रो बाल दिन्छु. तँ एउटा पाइला चाल्दै गर, म 10 पाइला एकैचोटि चालिदिन्छु. धेरै फुरफुर नगर केटी, तेरो फोटो अहिले भित्तामा भूतपूर्व कमेडियन भनेर टालिदिन्छु. खुब मेकअप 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 गर्छ होइन, अहिले मेकअप गरे पनि दमसम्ममा तँ जस्तो 4-5 त फु गरेर हालिदिन्छु. बाँकी त बाँकी, फेसबुक मेसेन्जर केही चलाउन, खालि यसको हुन्छ 24 घन्टा ट्विटरमा बास. यसको परिवारले नि योबाट खासै गरेको छैन होला केही आस. अब बाबामाको नाम त राख्ने भएनस्, मेटाउने भयोस् त्यसको लागि ल तँलाई स्याबास. यो केटीलाई चाहिँ मान्नै पर्छ यार, होइन, यो केटीलाई चाहिँ मान्नै पर्छ कि होइन. भ्युज नआए पनि जतिखेर पनि टिकटक बनाउँछ, फुगर्दा त मान्छे ढल्ने भइहाल्यो नि यार, सासै यस्तो गनाउँछ. भनेको पनि मान्छे, होइन, केटीले भनेको पनि मान्छे, मोडलिङ गर्छु भन्दै कहिले कहिले सम्झाइ बेला अक्कल झुक्कल जिम पनि जान्छे. यसको न
लजिक नपराई केटाकेटी हो जो छ नि तिरिहाल्छ नि भन्दा रिन माग्छ 500 बाहिर जति कुरा काट्दा हिँडे पनि भित्र भित्रै म जस्तै बन्न चाहन्छु स्नैपचैट में फिल्टर यूज करें फोटो खींचने केटी ओहो ट्विटर को प्रोनाउंस करना आयो स्पेलिंग पनि भन्दैन त एकचोटी कति बोलेको ए त तेरो मुखमा हालिदिउँ क्या हो केरा एक दुई दर्जन प्रमोट हानिदिन्छु बरु तेरो म ए कमेडीको सजिन महर्जन खतरा रोस हानेको जस्तो लागिरह होला होइन तेरो हरेक रोसको त म रिप्लाई हानिदिन्छु कस्तो राइमिङ मिलाउन खोज्छ यार यसको राइमिङमा त म देउसिरे भनिदिन्छु कपाल त फुलेछ त तेरो उमेरमा त मैले वृद्धा भत्ता खान्छु ए प्रोड्युसर यार कसलाई अगाडि ल्याएर उभाएको म त रोस पनि अलि गतिलो मान्छेकै हान्छु यसले मैले पैसा मागेको देखेँ रे सोच सबैलाई पाँचजनाको फ्यामिली समेत सबैलाई म एक्लैले पाल्छु देउसिरे हानिदिन्छु रे केटी अझै झ्याप छ ह्याङ उत्रिया छैन क्या अझै मलाई के बुढी भन्छस् म भन्दा त त्यही देखिन्छस् बजै प्रकृतिको नियम हो उमेर त बढ्दै जान्छ के उमेरमै अड्केको पटका खाएर आएछस् क्या भाइ कै साह्रो पड्केको मेरो पाइला निरन्तर अघि बढिरहन्छ मलाई कसैले रोक्दैन जति कराउँछ करा बहिनी भोग्ने कुकुरले टोक्दैन के भन्यो रे यसले भोग्ने कुकुरले टोक्दैन रे अहिले यसले मलाई टोक्यो भने मैले लाउनु पर्छ 14 सुई एक झापड घुमाएर हान्छु अनि घर जानु पर्ला गर्दै कुई कुई फिल्ममा गर्दै तरेको मानि एबिसिडी उमेरमा चाहिँ म भन्दा दिदी जानेको केही छैन मात्र खान्छे मान्छेको गिदी यो ऱ्याप ब्याटलमा मैले हो जित्नै भने नगर त धेरै जिद्दी ए मान्छे चिन्न छोडिसक्यो डनसँग न्यू खोज्न आउँछस् बिना सिद्धि भिडियोको लास्टमा हेर्छु त कास्टिङमा डिरेक्टरको नाम त शरद छ त के हो जिम त जान्छस् कि क्या हो पाखुरा त मरद छ त अझै अझै मरद बनाउनलाई पाल अब हल्का दारी आज यो ऱ्याप ब्याटलमा पर्छ यो नारी त्यो नारीमाथि भारी भिडियो ट्रेनिङमा आएर के गर्छस् दिदी काम खोज्दै हिँड्नु परिरहेछ चारी चारी अझै पनि बाउसँग पैसा माग्छ रे यार यसले त पापाको परी हाम्रो आफ्नै पापा हो मागिहाल्छु यसले यसले के अरे रोस्ट पनि हाई लेभलकै हान्छु अनि स्ट्यान्डर्डकै हान्छु भने होइन सुन सुन टाउकोमा आफैले लगाएर हिँड्छस् कमेडियनको ताज मन लाग्दी भाँचा छाटेर कमेडियन भन्न लाग्दैन कति पनि लाज त होस् जमिनको चल्ला म आकाशमा उड्दै गरेको बाँस सुन म मेहनत गर्दैछु एक दिन गर्छु एक छत राज त झारेछ के कम्पेयर गर्नु मैले म उदा उदै गरेको सूर्य अनि त हँसाइसकेको साँझ लगाएको होइन कान्छी लगाइदिएको हो मलाई अडियन्सले कमेडियनको ताज म हुँदा हुँदा सोचेको होला म हुँदा हुँदा सोचेको होला किस गरिस् तैँले एक छत्र राज
भनेको भक्खर उम्रिदै गरेको पात होस् कहिलेदेखि आफूले आफूलाई घोषित गरिस् आकाशमा उड्ने बाज जोसँग नि बाज्दैमा बाज हुन्न दिदी राम्रोसँग अगाडि बढ्ने सोच गर त खुब तास खेल्छस् नि होइन हो त्यही तासको म चाहिँ मिसी अनि त चाहिँ साइड लगाएको जोक गर यसको टाउको किन जहिले दुख्छ है जब मैले लाउँछु मेकअप तेरो लाइन सिद्धा होइन ल मेरो पनि सिद्धियो ल गाइस प्याक अप तपाईँहरूलाई आजको हाम्रो नेपग्याजम रोस्ट एन्ड ऱ्याप एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला टिल देन स्टे होम स्टे सेफ धन्यवाद जय नेपाल